सहकारी पीडित अनि त्यसै गरी अन्य बैंक पीडित के रे कैयौं जनताहरू छन्। उहाँहरूलाई राज्यले यदि यो कुराको सुनवाई गर्दैन भने, सम्बन्धित संस्थाहरूले सुनवाई गर्दैन भने अन्रासोभियु यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो, हामीले त्यो आन्दोलनको नेतृत्व गर्न तयार छौँ। जनताहरूले उल्लेखित काम यो पीडित जो जनताहरू हुन्छ उहाँले यो सन्दर्भमा आन्दोलनको आधी बेर ल्याउनुहोस्, नेतृत्व गर्न र सम्बन्धित निकायलाई ढोका घचघच्याउनका लागि हामी एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि तयार छौँ। ऋणीले सहकारीको पैसा, माइक्रो फाइनेन्सको पैसा प्रयोग गरेर त्यहाँ चाहिँ डिपोजिटरहरूको पैसा दिइरहेको छैन, तिनीहरूलाई चाहिँ लिलामीको प्रक्रियामा लगेर भए पनि ती नर्मल मान्छेहरूको पैसा चाहिँ वितरण गर्नुपर्छ। हामी युवाहरूको भनेको यसमा एउटा मात्रै भूमिका हो कि हामीले जनताको पीर मर्कालाई सुनेर ती जसले सम्बोधन गर्ने हो ती निकायसम्म पुर्याएर सम्बोधन गर्ने निकायलाई घचघचाएर राजनीतिक लबिङ हुन्छ कि प्रशासनिक लबिङ हुन्छ कि गरेर गर्नुपर्ने थियो। यहाँ मिडिल इन्स्टिट्युसनहरू भन्ने गरेको छु मैले। यो मध्यस्थता गर्ने संस्थाहरू, बैंक पनि मध्यस्थता गर्ने संस्था नै हो र यी तल तपाईँले उल्लेख गर्नुभएका सबै संस्थाहरू अलिकति प्रकृति फरक भए पनि त्यसै प्रकारका हुन्। यी संस्थाहरू धनी भइरहने, यिनका चाहिँ कार्यकक्षहरू, कोठाहरू, अब तपाईँ सहकारी होस् अथवा बैंक होस् त्यहाँका प्रबन्ध निर्देशकहरूको काम एउटै हो, जनतालाई सेवा दिने, उस्तै प्रकृतिका होइन। यिनीहरू फाइनेन्सियल अर्गनाइजेसन हुन् भन्न सकिन्छ होइन। अनि यिनीहरूका प्रबन्ध निर्देशकका कार्यकक्षहरू चिल्लाउने, जनताका गाला र ओठहरू फुस्रा हुने परिस्थिति आज अवश्य नै छ। पहिलो कुरा युवाले भूमिकै नपाउने, दोस्रो कुरा भूमिका पाए पनि ती विकास निर्माणका कामहरू कसरी हाल्ने, तिनको समाधान कसरी गर्ने भन्ने नलेजको कमीले गर्दाखेरि कता न कता युवाहरू आफै पनि ढुलमुलमा भएको जस्तो देखिन्छ र जनताका कुराहरू जुन लेभलमा उठ्न पर्ने हो, जसरी यिनको समाधान खोज्नुपर्ने हो त्यो समाधान नभएको जस्तो देखिन्छ। र राजनीतिक रूपमा भन्नुहुन्छ भने उहाँले भने जस्तै गरेर युवाको उपस्थिति मैले राम्रो मानेकै छैन। 2000 तल्लो समय सरकार निरन्तर बन्द छ, गिर्दो छ, विश्वासको मत लिँदो छ, त्यसपछि अझै फेरि अविश्वास हुने परिस्थिति निर्माण भएको छ, फेरि विश्वासको मत लिने, बालुवाटारमा हुने अथवा सिंहदरबारमा हुने छलफलहरू कति छलफल चाहिँ सेवा प्रवाहको सन्दर्भमा हुन्छन् त भनेर पर्सेन्टेजमा त्यसलाई क्याल्कुलेट गर्ने हो भने 99% हुँदैनन्। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा दुई युवा नेतासँग संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसका युवा नेता पदम भट्टराई र नेकपा एमालेका युवा नेता गिरीश ठकुन्नासँग संवाद गर्नेछौँ। अब देश 80को दशकमा प्रवेश गरेको छ शुक्रबारदेखि। अब यो दशक साँच्चीकै सम्झन लायक बन्नुपर्छ, ऐतिहासिक बन्नुपर्छ। देशका सबै क्षेत्रले एक खालको फड्को मार्न सक्नुपर्छ र यो दशक साँच्चीकै नेपालीहरूको लागि उत्साहको वर्ष बनोस्। माउन्टेन टेलिभिजन परिवारको तर्फबाट सबै नेपालीहरूलाई शुभकामना छ। अब आजको यो संवादमा हामी विगतको 10 वर्ष र गणतन्त्र स्थापना भएपछि युवा नेताहरू जनताका मुद्दामा, राजनीतिमा कस्तो खालको प्रभाव पार्न सफल भए त। यता कता उहाँहरूलाई आरोप पनि लाग्छ, जनताका मुद्दामा चाहिने युवा नेताहरू जोडिन सक्नु भएन कि भन्ने एक खालको आरोप लाग्न थालेको छ। किनकि यदि नेपालको इतिहासलाई हेर्ने भने लामो समय युवा नेताहरूको, विद्यार्थी नेताहरूको राम्रो प्रभाव देखिन्थ्यो समग्र राजनीतिमा, देशको राजनीतिमा र देशको पद्धति प्रणाली परिवर्तन गर्नको लागि युवा नेताहरूको उल्लेख्य भूमिका देख्दै आइयो र हुँदै आएको थियो। तर पछिल्लो विगतको 10 वर्षमा त्यति प्रभावकारी हुन सकेन कि भन्ने खालको बहस पनि हुन थालेको छ। यो सत्य हो कि होइन, आज हामी दुईजना युवा नेताहरूलाई यो पाटोमा प्रश्न गर्नेछौँ। त्यसैले समग्र नेपालको राजनीति कसरी अगाडि बढ्यो त विगतका 10 वर्षमा र अब कसरी अगाडि बढ्नुपर्छ, आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। बहस धेरै भए, अब यो 10 वर्ष साँच्चीकै कानुनको पाटोमा सफल हुनुपर्छ। विगतका वर्षमा धेरै संवाद बहस भए, त्यति सार्थकपूर्ण हुन सकेन। तर विगतको 10 वर्षले नयाँ संविधान दिएको छ र विद्युतको क्षेत्रमा केही राम्रो प्रगति पनि भएको छ। यसको मतलब केही पनि भएको छैन भन्ने होइन, तर जुन सामर्थ्यमा, जुन गतिमा विकास हुनु पर्थ्यो त्यो हुन सकेन भन्ने आजको संवादको पाटो। र हुँदाहुँदै 2079 को
अन्तिमसम्म आइपुग्दाखेरि अझ अराजक बन्यो कि भन्ने एक खालको संवाद पनि चल्यो। देश आर्थिक हिसाबले कमजोर पाटोमा पुग्यो, जनताहरू आक्रान्त बने। विभिन्न कारणले गर्दाखेरि आज हामी यी पाटोमा संवाद गर्छौँ। त्यसैगरी अब यो दशकमा युवा नेताहरूको भूमिका कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, आज हामी समग्र यी पाटोमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा नेपाली काङ्ग्रेसका युवा नेता पदम भट्टराई र नेकपा एमालेका युवा नेता गिरीश ठगुन्नालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्ते। अब गिरीशबाट सुरुवात गरेँ मैले। हजुर, जुन खालको चाहिँ नि अब देशले नयाँ दशकमा प्रवेश पाएको छ, 80को दशकमा प्रवेश गरेको छ, विगतको 10 वर्षलाई कसरी सम्झिन सकिन्छ? सर्वप्रथम त नेपाली नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना छ। विगतको दशक र यो आउँदो दशकको सन्दर्भमा यो बहस जुन आयोजना गरिएको छ एकदमै सान्दर्भिक छ। प्रारम्भमा यो भन्न चाहन्छु, जहाँसम्म विगतको दशकको समीक्षाको प्रश्न छ, 2062-63 सालको जनआन्दोलनको मूल म्यान्डेट र नेपाली जनताको आकाङ्क्षा नेपालमा गणतन्त्र प्राप्तिको संस्थागत हुने दशकको रूपमा 70 को दशक रह्यो र त्यो दशकलाई संस्थागत गर्ने सन्दर्भमा चुनावी अभ्यासहरू, नीति निर्माण भए, संविधानका अनेकौं अभ्यासहरू जसलाई हामीले संविधानमा प्रोभिजनको हिसाबले लेखिएका छन् तिनको कार्यान्वयन गर्ने सन्दर्भमा र नेपालमा जहिले पनि हामी राजनीतिक अस्थिरता भयो भन्ने गर्दछौँ। त्यो राजनीतिक अस्थिरता आजको दिनमा पनि देखिन्छ नै र जहिलेसम्म राज्यका संस्थाहरू, इन्स्टिट्युसनहरू बलियो हुँदैनन् त्यति बेलासम्म देश बन्दैन भन्ने युवा नेताको हिसाबले गर्दा हुनुको नाताले हामीलाई लाग्ने गर्दछ। यो 80 को दशक चाहिँ राज्यका संस्थाहरू बलियो बनाउने सन्दर्भमा एकदमै महत्त्वपूर्ण दशक रहनेछ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। अब त्यसो भए हाम्रो पदमजीलाई जुन खालको संवाद विगतमा हुँदै आयो, युवा नेताहरूको निकै प्रभाव हुँदै आयो, तर यो विगतको 10 वर्षमा त्यो देखिन पायो? यसलाई यति बेला माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई नेपाली नयाँ वर्ष 2080 को राजनीतिक, सामाजिक, व्यक्तिगतदेखि लिएर व्यावसायिक सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र मैले यो पछिल्लो 10 वर्षको दशकलाई हेर्ने हो भने युवा नेताको भूमिका के कति रह्यो र पछिल्लो दशक नेपाल र नेपालीको लागि कति महत्त्वपूर्ण रह्यो भन्ने कुराहरू गर्दाखेरि एउटा दशक भनेको लामो पिरियड हुन्छ। 2007 सालमा जब जति विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा राणा विरुद्धको एउटा आन्दोलन छेड्दै गर्दा त्यति बेला विश्वेश्वर प्रसाद कोइराला लगायत सम्पूर्ण विभिन्न दलमा आबद्ध नेताहरूले चाहिँ जनप्रतिनिधिबाट नेपालको संविधान जारी गर्ने एउटा सपना देख्नु भएको थियो। करिब 7 दशक लामो प्रयास पछाडि 2072 सालमा हामीले नेपालको संविधान नेपाली जनप्रतिनिधिले नै चाहिँ हस्ताक्षर गरेर एउटा नेपालको संविधान जारी गर्न सक्यौँ। यसलाई चाहिँ राजनीतिक रूपमा एउटा महत्त्वपूर्ण उपलब्धि नै मान्नुपर्छ। सँगसँगै नेपालको संविधान भन्दै सँगसँगै मधेसमा रहेका मधेसीहरू, जनजातिहरू लगायतका विभिन्न प्रकारका पिछडिएका समाज वर्गहरूले पनि आफ्ना एजेन्डाहरू उठाएर विभिन्न पटक नेपालको भूमिमा पछिल्लो 70 को दशकमा आन्दोलनहरू भए, मधेस आन्दोलन भयो, राईहरूको भयो, लामाहरूको भयो होला। यी आन्दोलनले पनि एउटा सार्थकता पाएको देखिन्छ र राजनीतिक रूपमा भनियो भने राजनीतिक रूपमा पनि लामो एउटा ध्रुवीकरणको प्रयास भएको देखिन्छ। 2070 को दशक जुन एक प्रकारले असफल पनि भयो। हामीले विभिन्न पटक नेपालमा धेरै दल भए, त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू एकातर्फ र डेमोक्रेट्सहरू एकातिर हुनुपर्छ भन्ने लामो एउटा बहस छेड्दै आएको थियो। 2074 सालको प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेस लगायतका साना दलहरू एकातर्फ र दुई ठुला कम्युनिस्ट दलहरू एमाले र माओवादी एकातिर भएर हामी निर्वाचनमा पनि गयौँ। निर्वाचनमा कम्युनिस्ट दलहरूले सोचे अनुरूपको परिणाम ल्याउन सके तापनि त्यसलाई चाहिँ प्रयोग गर्न नसकिएको, जनताको पक्षमा काम गर्न नसकिएको जस्तो देखियो र त्यो लामो 2-3 वर्षै नकुर्दै चाहिँ त्यो वाम गठबन्धन पनि भत्क्यो र नेपालमा एउटा राजनीतिक रूपमा एउटा के निचोड निकाल्न सकियो भने
ध्रुवीकरण राजनीतिक रूपमा आवश्यकता छ, तर ध्रुवीकरण गर्नुभन्दा पहिला जनता पनि कुन सिद्धान्तमा लाग्दा के हुन्छ, कुन सिद्धान्तको अन्तर्मर्म के हो भन्ने कुरा नबुझिकन ध्रुवीकरण गर्दाखेरि हामीले जे जति काम गर्न सक्थ्यौँ निर्वाचनमा परिणाम पनि ल्याउन सक्दैनौँ भन्ने कुराहरू पनि भयो। र सँगसँगै पछिल्लो दशकमा आर्थिक पक्षबाट हेर्ने हो भने नेपालले अत्यन्तै ठुलो प्राकृतिक प्रकोप बेहोर्नु पर्यो। हामीले 2072 सालमा ठुलो एउटा भूकम्प गऱ्यौँ। भूकम्पको बेलामा लाखौँ घरहरू भत्किए, लाखौँ सार्वजनिक सम्पत्तिहरू ध्वस्त भए। त्यस्तो अवस्थामा नेपालको अर्थतन्त्र पनि कमजोर भएको बेलामा तत्कालीन सरकार लगायत विभिन्न दलहरू एक ठाउँमा उभिएर संविधान पनि जारी भयो र विभिन्न अन्तर्राष्ट्रिय निकायहरू राष्ट्रहरूबाट भूकम्प प्राधिकरण एउटा बनाएर नेपालमा विदेशबाट आएको पैसालाई विद्यालयदेखि लिएर घरदेखि लिएर सम्पूर्ण पुनर्निर्माण गर्नको लागि एउटा पनि भयो। र यो सबैको बिचमा हेर्ने हो भने युवा नेतृत्वको अवस्था यो राजनीतिक युद्ध मुद्दामा, आर्थिक मुद्दामा, सामाजिक मुद्दामा युवाहरूको कति सफल हुनुभयो यसको बुझाइ मैले पूर्ण रूपमा सफल पनि भन्दिनँ। पूर्ण रूपमा मैले के कारणले सफल भन्दिनँ भने जति बेला म 2048 सालमा जन्मिँदै थिएँ त्यति बेला प्रतिनिधि सभाको निर्वाचन जितेर मन्त्री भएका नेताहरू अहिलेको अवस्थामा पनि मन्त्री खान हिँडिरहनु भएको छ। भनेपछि पार्टीमा स्वाभाविक रूपमा पहिलो पुस्ताको अत्यन्तै धेरै हाबी हस्तक्षेप सबै पार्टीमा हुँदाखेरि नयाँ आएको युवा पङ्क्तिले पनि एउटा भूमिका पाउन सकेको छैन, ओझेलमा परेको छ। यसमा अब गिरीशजी हजुर अब भन्न त तपाईँ दुवैजनाले चाहिँ नि केही सान्दर्भिक भयो भनेर चाहिँ भन्दै गर्दाखेरि तर व्याख्याबारे के हुन थाल्यो भने युवा नेताहरूको खासै भूमिका देखिएन। जसरी 46को आन्दोलन, 62-63को आन्दोलन, त्योभन्दा अगाडिको आन्दोलनमा हेर्ने हो भने युवा नेताहरूको बढी प्रभाव देखिन्थ्यो। हरेक परिवर्तनमा, हरेक आन्दोलनमा युवा नेताहरू प्रभावशाली थिए, तर आज कमजोर भयो। यो त सत्य हो नि। 2036 सालको जनमत सङ्ग्रह, 2046-47 सालको आन्दोलन र 62-63 सालको आन्दोलनमा युवा नेताहरूको, विद्यार्थी नेताहरूको भूमिका हस्तक्षेपकारी र इनिसिएटिभ नै रह्यो, प्रभावशाली नै थियो सुशासनको लागि। त्यसपछिको सन्दर्भमा पनि स्वाभाविक रूपमा व्यवस्था परिवर्तनको लडाईँ एक हदसम्म लडिसकेपछि हामीले पनि आफ्नो भूमिकालाई ट्रान्सफर्म गर्नुपर्छ। र राजनीतिमा स्पेस भन्ने कुरा, राजनीतिमा भूमिका कहिले पनि मागेर प्राप्त हुने विषय होइन। राजनीतिमा भूमिका लडेर लिने हो, हस्तक्षेपकारी ढङ्गबाट लिने हो। त्यो सन्दर्भमा युवा नेताहरूले आफूलाई समय सापेक्षित रूपमा व्यक्तित्व विकास गर्ने र राष्ट्रिय राजनीतिमा हामी स्वयं नै आज विद्यार्थी राजनीतिमा हुँदै गर्दाखेरि म मेरो सङ्गठनभित्र कुन प्रकारको भूमिका निर्वाह गरिरहेछु, आफूले जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीलाई सकुशल ढङ्गले सम्पन्न गर्ने सन्दर्भमा हामी कतिको सबल भइरहेका छौँ भन्ने कुरा आफैले आफैलाई हेर्नु जरुरी हुन्छ। र साथसाथै राष्ट्रिय राजनीतिका मूलधारमा रहेकाहरू, विशेषतः मैले मेरो पार्टीको नेतृत्व कसरी अगाडि बढिरहेछ, मेरो पार्टीको कमिटी प्रणाली कसरी अगाडि बढिरहेछ, त्यहाँ मैले कसरी भूमिका देखाउन सक्छु, अथवा मेरो पार्टी मूलतः जनताका एजेन्डा केन्द्रित छ कि छैन भन्ने विषयमा पनि एकदमै ध्यान दिन जरुरी छ। त्यस प्रकारको भूमिका युवा नेताहरूको रहनु पर्दछ। हामी युवा उमेरले मात्रै होइनौँ, हामी दृष्टिकोणले पनि युवा छौँ र त्यो दृष्टिकोण र त्यो क्षमतामा टेकेर हामी भूमिका निर्वाह गर्न पनि सक्ने सामर्थ्य राख्छौँ भन्ने कुरा यो हामीले अग्रज नेताहरूलाई, वयोवृद्ध नेताहरूलाई त्यस प्रकारको हस्तक्षेपकारी भूमिका निर्वाह गर्न जरुरी छ। उदाहरणार्थ यो पछिल्लो निर्वाचनमा नेकपा एमालेबाट त अनुराग सुब्बाका कैयौँ पूर्व अध्यक्षहरूले प्रत्यक्ष निर्वाचनकै टिकट पाउने परिस्थिति बन्यो, जित्ने परिस्थिति पनि बन्यो। मैले उदाहरण दिने पनि गरेको छु। तपाईँ आज नेकपा एमालेको संसदीय दलको सचेतक अनुराग सुब्बाको केही समय अगाडिको मात्रै पूर्व उपाध्यक्ष कमरेड महेश बर्तौला हुनुहुन्छ संसदीय मोर्चामा। त्यसै गरी अनुराग सुब्बाका कैयौँ पूर्व अध्यक्षहरूले एकदमै राम्रो आफ्नो भूगोलमा छवि छोड्ने अवसर यही निर्वाचनमा पाउनुभयो। उहाँहरूले आफ्नो भूमिकाका कारणले गर्दाखेरि, आफ्नो क्षमताका कारणले गर्दाखेरि पाउनुभएको हो। युवाहरूले अबको समयमा 80को दशकमा त साँच्चीकै हस्तक्षेपकारी बन्न जरुरी छ। यो नयाँ खोलिएका दलहरूमा कैयौँ अहिले तल्लो उमेर समूहकै व्यक्तिहरूले आफ्नो आफूलाई स्थापित भएकै त नभनौँ, तर उहाँहरू जनता समक्ष जाँदै गर्दाखेरि केही सफलता प्राप्त भएको देखिन्छ भने मूलधारका राजनीतिक दलभित्र पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस भित्रका युवाहरूले पनि आफूलाई प्रमाणित गर्न जरुरी छ। त्यसका निम्ति यो 80को दशक साँच्चीकै हाम्रो परीक्षाको दशक हुनेछ भन्ने मलाई लाग्दछ। अब फेरि पदमजीलाई, हजुर, मैले अघि पनि उहाँलाई पनि जोडेँ त्यही कुरा छ। यदि यो 10 वर्ष विगत हेर्ने हो भने
विभिन्न घटनाहरू छन् बिचमा। हजुर, देशमा सुशासनको कमी भयो भने पनि व्याख्या सुरु भयो। जनताहरू अहिले पनि सडकमै छन्, हिजो पनि थिए। हजुर, अझ यो 10 वर्षमा जनताहरू, किसानहरू सडकमा आउनु बाध्य भयो। त्यो पनि राजधानी पुग्नुपर्ने अवस्था आयो। हजुर। तर यी मुद्दामा चाहिँ नि तपाईँहरू जस्ता युवा नेताहरू जोडिन सक्नु भएन। पार्टीले दिँदै आदेश दिन्छ, त्यो बाहेक अरू पाटोमा तपाईँहरू जोडिन सक्नु भएन। मैले यो कुरालाई, तपाईँले जोडेको कुरालाई जनताको इच्छा, आकाङ्क्षा, विकासको चाहनासित युवा नेतृत्व किन जोडिन सकिएन? युवाका पीडाहरू थुप्रै छन्, सडकमा छन् अहिले पनि। मेरो एउटा यसमा विचार छ, त्यो अघि भने जस्तै गरेर पहिलो कुरा त युवाले पार्टीभित्र कति हस्तक्षेप गर्न सकेर पार्टीको नेतृत्वले युवालाई कति भूमिका दियो भन्ने कुराहरूमा पनि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, सबै युवाले भूमिका नपाएको भन्न पनि मिल्दैन होइन। युवा वर्गले भूमिका नपाएको, तर युवा मध्येका कोही न कोही त पायो। उहाँले अनि उदाहरण दिनुभयो, हाम्रो पार्टीमा नि अहिले प्रदेश कमिटीमा नेविसङ्घको पूर्व महामन्त्री कुन्दनराज काफ्ले, पूर्व उपसभापति दिल्लीराज सुवेदी लगायतका नेतृत्वहरूले टिकट पाएर अहिले चाहिँ प्रदेशहरूमा सचेतकै भूमिकामा हुनुहुन्छ। जस्तै तरुण दलको पूर्व सचिव जन्मजय तिमिल सिन्हा पनि युवा उमेरकै हुनुहुन्छ। हामीले दाङमा खुमबहादुर खड्काको छोरा पनि सानै उमेरमा सांसद हुनुभएको छ। अनि हाम्रो मनाङ्की मुस्ताङमा 29 वर्षको गौचन केन्द्रीय सांसद हुनुभएको छ। यो भनेको कुनै हातमा गर्न सकिनेहरूले मात्रै अवसर पाएको। त्यो परिवर्तन भाव होला, त्यो फरक पाटो छ। त्यसलाई परिवर्तन जनतासँग जोडिन सक्नु भयो भन्ने कुरा मैले यो जोड्दैछु। अब यो एउटा जोड्दैछु, राजनीतिमा मैले देखेको एउटा राजनीतिको लामो पृष्ठभूमिलाई अध्ययन गर्ने हो भने नेपालको राजनीतिमा कति बेला अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा पढेर अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेर आएका एक्सपर्टहरू पनि राजनीतिमा आउनुभयो, उहाँहरूले भूमिका पाउनुभयो। तर समस्या कहाँनिर गएर अड्कियो भने उहाँहरूलाई त्यो एउटा प्रक्रिया त थाहा भयो, एक्सपर्ट नलेज भयो, तर नेपाली समाजको आवश्यकता के हो भन्ने कुराहरूलाई यकिन गर्न नसक्दा उहाँहरूको एक्सपर्ट ल्याङ्ग्वेजले पनि काम गर्न नसकेको देखियो। हाम्रा अधिकांश नेताहरू आन्दोलन गरेर आउनुभयो, आन्दोलनका मोर्चाहरू नेतृत्व गरेर आउनुभयो, सामाजिक विद्यार्थी होला, जुनसुकै पनि घटनाहरूलाई उचालेर आउनुभयो। उहाँहरूलाई समाजको समस्या चाहिँ थाहा भयो, तर ती समाजका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने एउटा एक्सपर्ट नलेजको कमीले गर्दाखेरि उहाँहरू पनि असफलै देख्छु मैले। अब त्यो कारणले गर्दाखेरि जो युवाहरू एक्सपर्ट नलेज पनि छ र समाजको समस्याहरू पनि बुझेर आउनु भएको छ, उहाँहरूले केही न केही डेलिभरी चाहिँ दिन सकेको जस्तो आभास हुन्छ। जस्तो हाम्रै पार्टीको कुरा गर्ने हो भने गगन कुमार थापाहरू, मिन विश्वकर्माहरू, स्वर्गीय नवीन्द्र राज जोशीहरू लगायतका नेतृत्वहरू जो आन्दोलनको एउटा भूमिका नेतृत्व गरेर आउनुभयो र उहाँहरूसँग सँगसँगै एउटा नलेज पनि थियो र उहाँहरूले केही डेलिभरी गर्न खोजेको जस्तो देखिन्छ। जहाँसम्म कुरा गर्नुभयो जनताको आवश्यक, नेपालको सरकारी अघि सरले भने जस्तै, हाम्रो एमालेको नेताले भने जस्तै, नेपालमा जति बेला सरकारी विकास निर्माणका यो सङ्घ संस्थाहरू छन् तीहरू बलियो नभएसम्म राजनीतिक कर्मीकै दायित्व हो कि जनताका समस्यालाई ल्याएर राज्यका निकायसम्म पुर्याउने। तर अहिले कस्तो भयो भने पहिलो कुरा युवाले भूमिकै नपाउने, दोस्रो कुरा भूमिका पाए पनि ती विकास निर्माणका कामहरू कसरी हाल्ने, तिनको समाधान कसरी गर्ने भन्ने नलेजको कमीले गर्दाखेरि कता न कता युवाहरू आफै पनि ढुलमुलमा भएको जस्तो देखिन्छ र जनताका कुराहरू जुन लेभलमा उठ्न पर्ने हो, जसरी यिनको समाधान खोज्नुपर्ने हो, त्यो समाधान नभएको जस्तो देखिन्छ। र राजनीतिक रूपमा भन्नुहुन्छ भने उहाँले भने जस्तै गरेर युवाको उपस्थिति मैले राम्रो मानेकै छैन। 2000 तपाईँले भने जस्तै 2036 सालको आन्दोलन, 2048 सालको आन्दोलनमा युवा पुस्ताहरूको अत्यन्तै राम्रो भूमिका थियो, वर्चस्व थियो भन्ने कुराहरूलाई म कसरी जोड्न चाहन्छु भने तपाईँलाई, यो हाम्रो कप खाली छ भने यसमा बढी पानी अटाउँछ, तर यो कपमा आधा पानी छ भने त आधा मात्रै अटाउने हो। 36 साल 48 सालको आन्दोलन हुँदै गर्दाखेरि राजनीतिमा लागेका युवाहरू तरुणहरूको सङ्ख्या अत्यन्तै न्यून थियो। जो लाग्नुभयो र जसले जत्तचित्त भएर आफ्नो प्राणको पनि ख्याल नगरी राजनीतिमा लाग्नुभयो उहाँहरू नेताहरू इस्टाब्लिस हुनुभयो। तर पछिल्लो दशकमा तपाईँ हेर्नुहुन्छ भने हामीले त 36 सालको आन्दोलन नेतृत्व गरेका नेताहरूलाई पनि अहिले नेता मान्नु नेता पार्टीको नेतृत्वमा हुनुहुन्छ। अलरेडी अकुपाइड छ, लिडरसिपका पोजिसनहरू त सीमित छन्। ती सीमित पोजिसनहरू अलरेडी अकुपाइड भएको भएर पछिल्लो जेनेरेसनबाट उत्पादन भएको नेतृत्वलाई चाहिँ पार्टीले कम मात्रामा मात्रै अब्जर्भ गरेको, प्रयोग गरेको अथवा भूमिका दिएको देखिन्छ। त्यसकारणले गर्दा म भन्न चाहन्छु युवा पुस्ताहरूले एक पटक हिजो त्यो एउटा पञ्चायती व्यवस्थाका विरुद्ध लड्नुभयो, राणाहरूका विरुद्ध लड्नुभयो भने आफ्नै पार्टीभित्र जनताको पक्षमा काम गर्नको लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्नै पर्छ। कसैले पनि राजनीतिमा देलेर खाउँला भनेर कुरेर बस्यो भने हुन्छ। र पछिल्लो पटक हाम्रो नेपाल विद्यार्थी सङ्घमा पनि यो प्र्याक्टिस भएको छ। यसमालाई पार्टीलाई पनि धन्यवाद दिनुपर्छ र युवा नेतृत्वलाई दिनुपर्छ कि
पार्टीमा उमेर अनुसारको नेतृत्व हुनुपर्छ, समय परिस्थिति अनुसार जिम्मेवार र भूमिकाहरू परिवर्तन भयो मात्रै कसैले एउटा आउटपुट दिन सक्छ भन्ने कुराहरूलाई अध्ययन गरेर त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको हकमा 28 वर्षको उमेर हदबन्दी लगायो। यदि 28 वर्षको नलागेको भए अहिले पनि हामीसँगका सबै सभापतिहरू हामीभन्दा पनि सिनियर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एउटा हस्तक्षेप त्यहाँ देखिन्छ। दोस्रो भनेको नेपाल विद्यार्थी सङ्घले तरुण दलको नेपाली कङ्ग्रेसले तरुण दलको हकमा 45 वर्षको उमेर हदबन्दी लगाएको छ भनेपछि तरुण दलको नेतृत्व गर्ने युवाहरू 45 वर्षभित्रका भइसके पछाडि राम्रो लिडरसिप उत्पादन हुन्छ र नेपाल विद्यार्थी सङ्घको हकमा 32 वर्षको हदबन्दी लागेको छ। 32 वर्षको हदबन्दी लाग्दै गर्दाखेरि हामी 32 भन्दा तलकासित कम्पिटिसन गर्दाखेरि एउटा नयाँ नेतृत्व चाहिँ उब्जिने एउटा परिस्थिति राम्रो बनेको छ। त्यसकारणले गर्दा समग्रमा सम्मरीमा भन्ने हो भने युवाको भूमिका हुँदै नभएको होइन, प्रभावकारी भएन, प्रभावकारी जति हुनु पर्थ्यो त्यति भएन। अब गिरिशजीलाई हजुर मैले तपाईँलाई यो प्रश्न किन गरेको भने अब चाहिँ राजनीतिक परिवर्तन देशमा गर्नुपर्ने आवश्यकता छैन। हिजोका युवाहरू लडे, तपाईँहरू चाहिँ जसरी सामान्य प्रक्रियाहरू पनि जहाँ आम जनताहरू घन्टौँ बस्न बाध्य छ, तपाईँहरू यो सुशासन दिनुहोस् है भनेर तपाईँहरू सडकमा आउनु सक्नु भएन। राजधानीकै कुरा गरौँ, राजधानी बनाउनुको लागि घन्टौँसम्म चाहिँ लाइनमा बसिरहेका छन् नेपाली जनता। अहिले पनि यो संवाद गर्दाखेरि कैयौँ लाइनमा लामबद्ध हुन्छन्। एयरपोर्टमा त्यस्तै छ। अरू त कुरै छोडौँ, निर्वाचनको लागि मतपत्र चाहिँ छाप्नुको लागि र गाउँ गाउँ पुग्नुको लागि कुनै समय लागेन, किनकि त्यो जनतालाई भन्दा नेतालाई आवश्यकता थियो। तर जब विद्यालयको पुस्तक पठाउनुपर्छ महिनौँ लाग्छ। ती मुद्दामा जोडिन सक्नु भएन तपाईँहरू यस्ता मुद्दाहरूमा भन्नु खोजेर तपाईँले प्रश्न गरेको। परिवर्तन आफैमा जीवन्त हुँदैन, व्यवस्था अथवा संविधानका अक्षरहरू आफैमा जीवन्त हुँदैन। जनताले सेवा प्रवाह खोज्ने हो। जतिखेरसम्म जनताका दैनिक जनजीविकाका सवालहरूमा सजिलोसँग एक्सेस पुग्दैन, उहाँहरूको पहुँच पुग्दैन, त्यति बेलासम्म परिवर्तनले मात्रै अर्थात् कागजी परिवर्तनले मात्रै त्यति धेरै अर्थ राख्दैन। यो कुरा हाम्रो गहिरो अनुभूति पनि हो। विशेष गरी तपाईँले राजधानीको उदाहरण दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं युवाहरू विदेशतर्फ गइरहेको तपाईँले उदाहरण दिनुभयो। म विद्यार्थी नेता हुनुको नाताले पनि आज यो पालिको शैक्षिक सत्रमा उपत्यकाका धेरैजसो क्याम्पसहरूमा जब विद्यार्थीहरूको उल्लेख्य चाप रहने गर्थ्यो, ती क्याम्पसहरूमा विद्यार्थीहरूको सङ्ख्या घट्यो। किन घट्यो भनेर अलिकति भविष्य छैन रिसर्च गर्दै विद्यार्थीहरू प्रायःजसो कन्सल्टेन्सी धाउन थाले। किन त्यो हुन थाल्यो त भन्दा नेपाली शिक्षाले स्वाभाविक रूपमा विद्यार्थीका पढेपछि के गर्ने भन्ने प्रश्नको उत्तर त छ अझै पनि। पढ्न त पढ्ने, पढिसकेपछि के गर्ने भन्नेको प्रश्नको उत्तर दिन नसकेको अवस्था साँच्चीकै हो। एउटा यो पक्ष। अर्को पक्ष भनेको तपाईँले सेवा प्रवाह जनताहरू सेवा सुविधा पनि पाउन सकेको छैन। आज पनि जनताका मानसपटलमा कैयौं असन्तुष्टिहरू छन् भन्ने कुरा एकदमै सत्य हो। यसमा म के भन्न चाहन्छु भने आजका मूलधारका राजनीतिक दलका नेताहरू, हाम्रै पार्टीका नेताहरू चाहिँ सेवा प्रवाहको बारेमा कैयौं कुराहरूमा अवेर समेत बोध समेत नभएको परिस्थिति मैले पाएँ। त्यो भनेको के हो भने संसदको जुन दिन बैठक बस्छ, म पछिल्ला संसदका बैठकहरू प्राय जसो त्यहाँ हेरिरहेको छु, निहालिरहेको छु। संसदका बैठकमा अहिलेको जनमत एकदमै मिक्सम्याक्स तरिकाले आएको हुनाले कस्तो प्रकारका कुराहरू संसदमा उठ्दा रहेछन् त भन्ने हिसाबले निहाल्दै गर्दाखेरि त्यहाँ के देखिन्छ त भन्दा केही अन्य पार्टीका सांसदहरू जो अलिकति ग्राउन्डमा तल्लो लेभलमा हुनुहुन्छ, उहाँहरूले कैयौं जनताका एजेन्डाहरू उठान गरेको, तर हाम्रै पार्टीका पनि कैयौं सांसदहरूले बोल्दै गर्दाखेरि ती एजेन्डाहरूमा अलिकति कम ध्यान पुगेको मैले देखेँ। त्यसमा मेरो निष्कर्ष के रह्यो त भन्दा एउटा मन्त्री भइसकेको व्यक्ति अथवा प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, भइरहनु भएको व्यक्ति गाडीमा चढेर आफ्नो निवासबाट, पुल्चोकको मन्त्री क्वार्टरबाट अथवा बालुवाटारको प्रधानमन्त्री निवासबाट सिंहदरबार जाँदै गर्दाखेरि बन्द सिसामा जानुहुन्छ, बन्द सिसा गरेको गाडीमा जानुहुन्छ। उहाँहरू सडकमा के भइरहेको छ, सडक कति धुलाम्य छ भन्ने बारेमा आफै बोध अथवा आफै भोगिराख्नु भएकै छैन। जबसम्म मान्छे आफूले भोग्दैन त्यतिखेरसम्म बोध पनि गर्दैन। ती एजेन्डाहरू उठान गर्ने सन्दर्भमा मूलधारका राजनीतिक दलहरू जुनै पनि पार्टीका, म मेरो पार्टीका नेताहरूको बचाउ गर्दिन यो मामिलामा। समग्र राजनीतिक संवाद हो, समग्र राजनीतिक संवाद हो। सेवा प्रवाहको सन्दर्भमा तपाईँ सुदूरपश्चिमको बैतडीको मान्छे ट्याक्स तिर्नको लागि कैलाली र कञ्चनपुरका कर कार्यालयहरू धाउनु पर्ने अवस्था छ। मैले सरकारलाई ट्याक्स तिर्छु भन्दाखेरि पनि पैसा तिर्छु,
मैले कमाए बापतको ट्याक्स तिर्छु भन्नका लागि समेत उसले लाइन लाग्नुपर्ने अवस्था छ। आज राजधानी बनाउने सन्दर्भमा त्रिपुरेश्वरको राजधानी कार्यालयमा लाइन लाग्नुपर्ने अवस्था छ। यो किन भइरहेको छ त भन्दा नेताहरू व्यवस्था लडाई लड्न सक्नुभयो, यो मानेमा प्रशंसा नै गर्दछौँ। आन्दोलनको अग्रमोर्चामा उभिने सन्दर्भमा, जनपरिचालनको सन्दर्भमा उहाँहरू एकदमै अब्बल हो। तर सेवा प्रवाहको सन्दर्भमा उहाँहरू कता कता चुकिराख्नु भएको छ। तपाईँहरू देख्नुहुन्छ पछिल्लो समय सरकार निरन्तर बन्द छ, गिर्दो छ, विश्वासको मत लिँदो छ, त्यसपछि अझै फेरि अविश्वास हुने परिस्थिति निर्माण भएको छ, फेरि विश्वासको मत लिने। बालुवाटारमा हुने अथवा सिंहदरबारमा हुने छलफलहरू कति छलफल चाहिँ सेवा प्रवाहको सन्दर्भमा हुन्छन् त भनेर पर्सेन्टेजमा त्यसलाई क्यालकुलेट गर्ने हो भने 99% हुँदैनन्। प्रधानमन्त्री बनिसके पश्चात हाम्रो मङ्सिरमा निर्वाचन भयो, अहिले हामी वैशाखमा छौँ। यति बेला के भइरहेको हुनुपर्थ्यो त भन्दा नयाँ संविधानका अक्षरहरूलाई संस्थागत गर्ने सन्दर्भमा, जनजीविकाका सवालहरूलाई सम्बोधन गर्ने सन्दर्भमा सरकारका मूलधारका राजनीतिक दलहरू, त्यस पनि सरकारमा रहनुभएका दलहरूको बीचमा र प्रतिपक्षी दलको नेतालाई पनि जनजीविकाका सवालहरूलाई सम्बोधन गर्नका लागि मनाएर लाने सन्दर्भमा जनताका एजेन्डाहरू केन्द्रित, जन एजेन्डा केन्द्रित छलफल भइरहनु पर्नेमा सरकार बनाउने, टिकाउने। प्रधानमन्त्री हुन जति गाह्रो छ, भइसकेपछि टिकिरहन झन् गाह्रो छ भन्न खोजेको नेताहरू केही नभएको प्रश्न देखिन्छ। यसमा बचाउ गर्नुपर्ने कुनै पनि कारण छैन। अब सेवा प्रवाह केन्द्रित हुन जरुरी छ नेताहरूले। अब पदमजीलाई पनि अब देशमा कस्तो अवस्था आयो भने म आफै लगानीकर्ता छु, हजुर, कुनै चाहिँ नि लघु वित्तलाई दिन्छु, पैसा जम्मा गर्छु, तर त्यो पैसा फिर्ता माग्न नै अहिले यति धाउधाउ परेको छ जनतालाई आफ्नै पैसा माग्नुको लागि। हजुर, कुटाइ खानु परिरहेको छ, पिटाइ खानु परिरहेको छ। हजुर, अनि लघु वित्त लगायत बैंकका चाहिँ साहुहरू फरार छन्, भागिरहेका छन्। कयौँ फेरि सबै यस्तै छन् भन्ने कुरा होइन। हजुर, आज त्यो पीडामा तपाईँहरू जोडिनु पर्थ्यो, युवा नेताको बिचमा चाहिँ सहकारी हुनु पर्थ्यो, यो पार्टी त्यो पार्टी भनेर होइन। अब हामीले लड्नुपर्छ सुशासनको लागि। हजुर, जनता यो अवस्थामा छन्। त्यसै गरी मिटर ब्याजका पीडितहरू अहिले पनि काठमाडौँमा छन्। मैले फेरि पनि जोडिहालेँ, लघु वित्त जसमा हामी पैसा डिपोजिट गर्छौँ त्यही पैसा हामी फिर्ता गर्न पाइरहेका छैनौँ। हजुर, यस्ता त पाटोहरूमा मुद्दाहरू चाहिँ नि किन युवा नेताहरूको बिचमा सहकारी हुन सकेन? यो त तपाईँहरूको काम हुनुपर्थ्यो नि आज। हजुर, अनि भोलि तपाईँलाई चाहिँ नि आम जनताले नेता मान्थे। हजुर, तर तपाईँहरू पार्टीको निर्देशन बाहेक यताउति दायाँ बायाँ जानै चाहनु भएन। सम्भवतः तपाईँहरूको भोलिको मेरो स्थापित हुनुको लागि गाह्रो हुन्छ कि भन्ने तपाईँहरूमा डर होला, त्यो पनि हुनसक्छ। तर तपाईँहरूको बिचमा यो समन्वय हुनुपर्थ्यो, किन अभाव भयो? यसमा दुईटा कुरा देखिन्छ। अहिले बजारमा दुई प्रकारका आन्दोलन र आवाजहरू उठ्दै आएका छन्। एकातर्फ ब्याङ्कबाट लिइसकेको पैसा जो ऋणी व्यापारीले लिएको छ त्यो ऋण तिर्दैनौँ अथवा हामीलाई तिर्न गाह्रो भयो भनेर एउटा आन्दोलन पनि भइरहेछ। त्यो खोजी गर्ने काम पनि तपाईँहरूको हो नि त। दोस्रो कुरा भन्यो भने हजुरले माइक्रो फाइनेन्स भन्नुभयो, लघु वित्त भन्दा तपाईँले उठाएको प्रश्न अथवा तपाईँको यो मुद्दा यो अहिले चाहिँ सहकारीहरूमा अत्यन्तै धेरै देखिरहेछ। सहकारीहरू दिनदाडै डुबेको डुबै छन्। डुब्दै गर्दाखेरि अत्यन्तै साना श्रमिकहरूले राखेको पैसा पनि डुबिरहेको अवस्था हो। एउटा त्यो नियन्त्रणमा ल्याउनुको लागि ल्याउनको लागि यसमा दुई कुराहरू छ। आज तपाईँले भनेअनुसार माइक्रो फाइनेन्स कोअपरेटिभहरू लगायतका सम्पूर्ण यस्ता फाइनेन्स सेक्टरका संस्थाहरूलाई गाइडेन्स गर्ने राष्ट्र ब्याङ्क छ। आजको दिनसम्म अस्ति भर्खरैको मोनिटरी पोलिसीबाट अब उपरान्त मलाई लाग्छ सहकारीलाई पनि राष्ट्र ब्याङ्कले नै गभर्न गर्ने कुराहरू बाहिर निस्किरहेको छ। आजसम्म कुरा के हुने भन्ने कुरा हो नि त। अब आजको कुरा गर्नुहुन्छ भने हो, युवा नेतृत्व कहीँ न कहीँ चुकेकै मान्छु मैले। जनताको पैसा डुबेकै छ। हामी जनताको पक्षमा नलाग्ने भन्ने कुरा होइन। अबका युवाहरू भनेको जनतालाई जहाँ जहाँ समस्या छ ती समस्याको उठाउन सक्नु पर्यो। ती उठाइसके पछाडि त्यसको सम्बोधन कहाँबाट हुन्छ, कुन निकायबाट हुन्छ, जवाबदेही बनाउन सक्ने तरिकाले अबको युवा नेतृत्वहरू लाग्नुपर्ने देखिन्छ। तर मैले एउटा कुरा के देखेको छु भने कतिपय कुराहरू रेगुलेटरी बडीले गभर्न गर्ने भएको भएर रेगुलेटरी बडीलाई नै झकझकाउनु पर्ने आवश्यकता छ। त्यो जवाबदेही तपाईँबाट भएन भन्नु खोज्यो नि त। यहीँनिर त हाम्रो तर्फबाट जवाबदेही त नभएको भन्न चाहिँ क्लियरली मिल्दैन। हेर्नुहोस्, जवाबदेही त कहीँ न कहीँ छ, तर जुन लेभलको जवाबदेहिता, जुन लेभलको उपस्थिति हाम्रो हुन सक्नु पर्थ्यो त्यसो कुरा चाहिँ लघु वित्तका सटरहरू बन्द छन्, भित्री रूपमा काम भइरहेको छ। हजुर, तर त्यहाँ जो लगानीकर्ता हो, जसले आफ्नो डिपोजिट गरेको छ आफ्नो पैसा, त्यसलाई छिर्न दिइँदैन। यस्तो अवस्था हुँदाखेरिसम्म पनि तपाईँहरू चाहिँ बेखबर हुनुहुन्छ। अहिलेको अवस्थामा युवा नेतृत्व मैले मेरो पैसा झिक्न नपाउने
हजुरले अवश्य आफूले जम्मा गरेको पैसा भोलि दुःख तर पर्दा कुटै खानु परिरहेको गर्नु पर्ने भन्दै अहिले त्यो देखिया छ समस्या अत्यन्तै देखिया छ यो मुद्दासँग तपाईहरु जोडिन विशेष सक्नुपर्छ। गरी यो सहकारीहरुमा देखिएको छ सहकारीको हकहरुमा कस्तो देखिया छ भने यसको समस्या किन आयो भन्नेतिरै जाउँ न सहकारीहरुले ठुलठुलो बिजनेस हाउसेसहरुले सहकारी स्थापना गर्ने त्यहाँ पैसा डिपोजिट गर्ने तर आफ्नो डिपोजिट लगानी गरिसके पछाडि गर्ने के भन्दा लगानी लाने पनि होइन त्यो पैसा चाहिँ आफू र आफ्नो नजिकका मान्छेले निकालेर अन्य सेक्टरमा चाहिँ लगानी गर्ने अरबौंको रकम जब मानौ अहिले धेरै जसो अहिले सहकारीहरू डुबेको भनेको एउटा रिटेल ट्रेडिङको मार्केटमा डुबिरहेछन् एउटा रियल इस्टेटमा डुबिरहेछन् सहकारीमा श्रमिकदेखि लिएर व्यापारीको पैसा सहकारीमा जम्मा गर्ने सहकारीमा जम्मा गरिसके पछाडि नियमभन्दा बाहिर गएर उक्त पैसालाई चाहिँ ल्याएर आफ्नो साइड बिजनेसमा हाल्ने त्यो रियल इस्टेट होला अथवा शेयर मार्केट होला अथवा बिजनेस हाउस होला अहिले त संसारभर नै एउटा प्रकारको मन्दी देखिया छ जस्तै जहाँ उहाँहरूले चाहिँ जनताको पैसा ल्याएर लगानी गर्नुभयो उक्त ठाउँहरूमा चाहिँ के भयो भन्दाखेरि रिटर्न आएन अहिले किनेको भन्दा कम मूल्यमा जग्गा बेच्नुपर्ने स्थिति छ शेयर 3100 इन्डेक्समा पुगेको शेयर मार्केट अहिले 1900 मा झरिसकेको छ ठुलठुलो बिजनेस हाउसहरूका पुरै सटर बन्द भइरहेछन् भन्दाखेरि जनताको पैसा ल्याएर गलत बाटोबाट आफ्नो व्यक्तिगत बिजनेसमा प्रयोग गर्दाखेरि त्यो व्यक्तिगत बिजनेस फस्टाउन नसक्दा जनताहरूलाई मारमा परेका छन् यो बेलामा दुईटा कुराहरू उठ्नुपर्छ युवा नेतृत्व भनेर यो जुन राष्ट्र ब्याङ्कले गभर्न गर्ने ठाउँहरूमा युवा नेतृत्वहरूले झण्डा बोकेर मात्र हिँडेर उफ्रेर पनि यो सम्बोधन हुने कुरा होइन यो त राज्यका निकाय राष्ट्र ब्याङ्कले समात्नु पर्ने कुरा हो राष्ट्र ब्याङ्कलाई कसले गभर्न गर्छ अर्थ तपाईले किन प्रश्न भने ती सबै निकायहरू चुपचाप भए मौन बसे हो अब यसको नेतृत्व कसले लिने त युवा नेताहरूले यस्तो अवस्थामा जति बेला जसले जे काम गर्नुपर्ने हो राज्यका निकायहरूले जे गर्नुपर्ने हो गरेको छैनन् भनेर पूर्ण रूपमा त नबनाऊ केही न केही गरेकै छन् रेगुलेटरी बडीहरूले तर जुन रूपमा गर्नु सक्नु पर्थ्यो जुन ऋणीले सहकारीको पैसा माइक्रो फाइनेन्सको पैसा प्रयोग गरेर त्यहाँ चाहिँ डिपोजिटरहरूको पैसा दिइरहेको छैन तिनीहरूलाई चाहिँ लिलामीको प्रक्रियामा लगेर भए पनि ती नर्मल मान्छेहरूको पैसा चाहिँ वितरण गर्नुपर्छ हामी युवाहरूको भनेको यसमा एउटा मात्रै भूमिका हो जवाबदेही बनाउनु हामीले जनताको पीर मर्कालाई सुनेर ती जसले सम्बोधन गर्ने हो ती निकायसम्म पुर्याएर सम्बोधन गर्ने निकायलाई घचघचाएर राजनीतिक लबिङ हुन्छ कि प्रशासनिक लबिङ हुन्छ कि गरेर गर्नुपर्ने थियो तर तपाईले भने अनुसार नै नभएको होइन जुन रूपमा जोडतोडका साथ हिजो जसरी विद्यार्थी आन्दोलनहरू हुन्थे हिजो जसरी सामाजिक आन्दोलनहरू हुन्थे जहाँ हजारौंको सङ्ख्यामा उभिन्थे त्यो आवश्यकता पनि छैन र यस्ता यी सहकारीका मुद्दाहरूमा चाहिँ आवश्यक पनि छ फेरि पछ्याउँछु म अब गिरिजीलाई 11 दिनको पैदल यात्रा गरेर काठमाडौँ आउँछन् पीडितहरू मिटर ब्याजले हामीलाई सतायो भनेर जो चाहिँ नि देशमा अनभिज्ञ रूपमा चाहिँ नि जो जनता छन् उहाँहरूलाई चाहिँ पीडित बनाएको छ लघु वित्तले मिटर ब्याजले 11 दिन लगाएर काठमाडौँ पुग्छन् आन्दोलन गर्छन् तर तपाईँहरूलाई घोषेन तपाईँहरूको भलै दायित्व होइन यो एक हिसाबले हेर्ने भने कार्यान्वयनको पार्टमा जो चाहिँ निकाय छन् उहाँहरू पनि चुपचाप बसे अनि उहाँहरूलाई जवाबदेही बनाउन तपाईँहरूको काम होला नि त ट्रान्जिटको रूपमा आज लघुवित्तमा जाँदाखेरि लघुवित्तबाट कुरै खाइरहेका छन् एउटा सामान्य नागरिक जो आफ्नै पैसा फिर्ता गर्नको लागि जाँदैछ यो अवस्था आएको छ तपाईँहरू कहिले जाग्ने यो विषयमा के भन्न चाहन्छु यो पार्टी त्यो पार्टी होइन यो सङ्गठन त्यो सङ्गठन होइन तपाईँहरूको विषय सहकार्य कोर्डिनेसन हुनु पर्थ्यो स्वाभाविक रूपमा समन्वय हुनुपर्छ राष्ट्रिय मुद्दामा जनताको मुद्दामा एकदमै हामी समाजवादलाई अन्तिम गन्तव्य बनाएर हिँडेका राजनीतिक दलका कार्यकर्ता हौँ तर आजको नेपाली अर्थतन्त्र अर्थात् नेपाली समाजको परिस्थिति कस्तो छ भने यहाँ मिडल इन्स्टिट्युसनहरू भन्ने गरेको छु मैले यो मध्यस्थता गर्ने संस्थाहरू ब्याङ्क पनि मध्यस्थता गर्ने संस्था नै हो र तर तपाईँले उल्लेख गर्नुभएका सबै संस्थाहरू अलिकति प्रकृति फरक भए पनि त्यसै प्रकारका हुन् यी संस्थाहरू धनी भइरहने यिनका चाहिँ कार्यकक्षहरू कोठाहरू अब तपाईँ सहकारी होस् अथवा ब्याङ्क होस् त्यहाँका प्रबन्ध निर्देशकहरूको काम एउटै हो जनतालाई सेवा दिने उस्तै प्रकृतिका होइन यिनीहरू फाइनेन्सियल अर्गनाइजेसन हुन् भन्न सकिन्छ होइन अनि यिनीहरूका प्रबन्ध निर्देशकका कार्यकक्षहरू चिल्ला हुने जनताका गाला र ओठहरू फुस्रा हुने परिस्थिति आज अवश्य नै छ यो सन्दर्भमा हामीले भूमिका खेल्ने प्रश्न तपाईँले निरन्तर उठाइराख्नु भएको छ हामी भनेका चाहिँ प्रेसर ग्रुप हौँ हामी राज्यको कुनै पनि निकायमा अथवा यो सन्दर्भमा निर्णय गर्ने ठाउँमा काम गरिरहेका व्यक्ति होइनौँ हामीले यो जनताका यस प्रकारका पीडाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा
अन्तर सङ्गठन समन्वय गर्ने र यो आन्दोलनलाई साथ दिने परिस्थिति निर्माण गर्नुपर्थ्यो भन्ने जहाँसम्म तपाईँको कुरा छ, म तपाईँकै टेलिभिजन मार्फत यो जिम्मेवारी तपाईँहरूले लिनु पर्थ्यो, जनताले तपाईँकै टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु। यो काम गर्ने जिम्मा भनेको राष्ट्र ब्याङ्क, त्यसै गरी अर्थ मन्त्रालयको तपाईँकै टेलिभिजन तपाईँकै टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु, जोरदार ढङ्गले आह्वान गर्न चाहन्छु। म अनरासुबीको केन्द्रीय सदस्य हो। तपाईँको टेलिभिजन कार्यालयमा अन्तर्वार्ता दिन आउँदै गर्दाखेरि बाटोमा कैयौँ सटरहरू टुलेट लेखिएका काठमाडौँमा खाली देखिए। आज अर्थतन्त्र कुन ठाउँमा पुगेको छ? एउटा पक्ष यो। अर्को कुरा सहकारी पीडित अनि त्यसै गरी अन्य ब्याङ्क पीडित के अरे कैयौँ जनताहरू छन्। उहाँहरूलाई राज्यले यदि यो कुराको सुनवाई गर्दैन भने, सम्बन्धित संस्थाहरूले सुनवाई गर्दैन भने अनरासुबी यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो। हामीले त्यो आन्दोलनको नेतृत्व गर्न तयार छौँ। जनताहरूले उल्लेखित काम यो पीडित जो जनताहरू हुन्छ उहाँले यो सन्दर्भमा आन्दोलनको आधी बेर ल्याउनुहोस्, नेतृत्व गर्न र सम्बन्धित निकायलाई ढोका घचघच्याउनका लागि हामी एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि तयार छौँ र भन्न चाहन्छु। र जनताको यो यस्तो खालको एजेन्डा आज तपाईँ सरकारले देख्नुहुन्छ, कैयौँ चिल्ला भाषण गर्ने, ठुला कुरा गर्ने, तर न्यूनतम कुराहरूमा पनि सम्बोधन नगर्ने जुन प्रकारको परिस्थिति निर्माण भएको छ, जनअपेक्षाहरूलाई सम्बोधन गर्न नसक्ने परिस्थिति निर्माण भएको छ। सरकार केवल मन्त्रीमण्डल बनाउने, कुन मन्त्री कुन पार्टीबाट कुन मन्त्री पठाउने भन्नेमै केन्द्रित हुने, बालुवाटारका बैठकहरू त्यसैमा केन्द्रित हुने, जनअपेक्षाहरूलाई एउटा मारमा परेको किसानलाई भेट्नलाई प्रधानमन्त्रीसँग समय छैन, अर्थमन्त्रीसँग समय छैन, तर गुटका भेलाहरूमा सहभागी हुन समय छ, उद्घाटन गर्न समय छ। यो कुनै पनि हालतमा जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा सिरियसनेस गम्भीर नभएको प्रतीत हामीलाई हुन्छ। आन्दोलन यो हामीले गर्ने भनेको आन्दोलनै हो। आज डेमोक्रेसी हामी गणतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउनका लागि किन लडेको त भन्दा जनताका यस्तै आकाङ्क्षाहरूलाई सम्बोधन, जेन्युन एजेन्डाहरूलाई सम्बोधन जब सरकारले गर्न सक्दैन तब हामीले प्रदर्शनी मार्ग तताउनुपर्छ, हामीले माइती घर तताउनुपर्छ भन्ने कुरा हामीलाई पनि जानकार छ। यही टेलिभिजन मार्फत म त सम्पूर्ण यो टेलिभिजन हेरिराख्नुभएका उल्लेखित जो पीडित जनसमुदाय हुनुहुन्छ उहाँहरूलाई साथ दिने सन्दर्भमा म युवा नेता हुनुको नाताले अग्रमोर्चामा उभिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब थोरै संवाद परिवर्तन गरौँ। हजुर छ। अब 80 को दशक सुरुवात भएको छ। हजुर। हिजोसम्म तपाईँहरूले यसमा चुक्नुभयो कि भन्ने संवाद जुड्यो। अब युवा नेताहरू कसरी परिवर्तित हुनुपर्छ? युवाको नेताहरूको भूमिका के हुनुपर्छ? कसरी अगाडि बढ्नुपर्छ? तपाईँबाट सुरुवात गरेँ। अब युवाको राजनीतिक कुराहरू अब आगामी दिनको कुरा गर्दै गर्दा मैले तपाईँलाई दुई पार्टमा जोडेँ। अझै हामी हजुरले युवा नेता काङ्ग्रेसको एमालेको भनेर सम्बोधन गरिरहनु भएको छ, हो हामी युवाको नाताले हामी पार्टीसँग पनि जोडिएका छौँ र आजको दिनसम्म हामी आफ्नो भातृ संस्था म नेपाल विद्यार्थी सङ्घमा अझै पनि आबद्ध छु र म नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य भएको भएर मैले विशेष गरी लामो 10-12 वर्षको समय नेपाल विद्यार्थी सङ्घ र विद्यार्थीका एजेन्डाहरूमै काम गरेको भएर म अबको आउँदो दशकलाई मैले यसरी जोड्न चाहन्छु। अब जनताको मुद्दामा जोडिनुपर्छ, यो विद्यार्थीको मुद्दामा जोडिनु। अझै पनि हामी सबैभन्दा पहिला एउटा कुरा देख्नुपर्छ, आज विद्यार्थीका एजेन्डाहरू, हिजो विद्यार्थी सङ्घ संस्थाहरूले उठाएका एजेन्डाहरू हेर्ने हो भने आइडेन्टिटी कार्डमा डिस्काउन्ट विद्यार्थीको सामान्य कुरामा फोकस अब चेन्ज हुनुपर्छ। म त्यही भन्दैछु, अबको दशक हामीले देख्नुपर्छ। आज पनि हाम्रा ग्रामीण भेगका विद्यार्थी भाइ बहिनीहरू बेरोजगारीको कारणले, गरिबीको कारणले आज पनि हामीले माध्यमिक शिक्षा अथवा प्राथमिक शिक्षा लिनबाट वञ्चित भएको देखिन्छ। मैले तमाम हजारौँ विद्यालयको काम गरेको छु, मैले त्यहाँ देखेको छु। त्यहाँ तमाम तरिकाले राष्ट्रले नीति निर्माण गर्ने बेलामा कक्षा 12 सम्मको निःशुल्क हुने, निःशुल्क अन्तर्गत परीक्षा शुल्क लिन नपाइने, अभिभावक सहयोग लिन नपाइने, मन्थली शुल्क लिन नपाइने भनेर प्रष्टसँग लेखेको छ। तर आज दुःखका साथ भन्नुपर्छ, यो अधिराज्यका धेरै स्कुलहरू जहाँ इङ्ग्लिस मिडियमबाट पठन पाठन हुन्छ, सरकारले आवश्यक शिक्षक दरबन्दी दिन नसक्दा आज पनि ती इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थीबाट बोर्डिङ स्कुलले सरह शुल्क उठाएर आज पनि पठन पाठन भइरहेको छ। आज यो अब विद्यार्थी आन्दोलनको नेचरै चेन्ज गर्न पर्ने छ। आज यो अहिलेसम्म पनि मैले देखेको छु, कुनै पनि विद्यार्थी सङ्घको नेतृत्वले आजसम्म प्राथमिक तहको शिक्षा कसरी भएको छ, कति प्रकारका शिक्षक हुन्छन्, विद्यार्थीका के समस्या छन् भनेर कुनै पनि फोरममा मैले डिस्कसन भएको देखेको छैन।
आज त्यस कारणले गर्दा हामी सबैभन्दा पहिला हाम्रो ग्रास रुट हो, ब्याचलर कति राम्रो बनाउने, ब्याचलरमा कति राम्रो पढाउने कुरा सोच्दै गर्दा यो पनि हामीले ध्यान दिनुपर्छ कि ब्याचलर कति % विद्यार्थी पुग्छन् त, कक्षा 1 मा कति भर्ना हुन्छ र कक्षा 12 मा कति हो। सरकारले नगरेको छैन। अहिले तपाईँले विद्यालयको बजेट हेर्नुभयो भने दिवा खाजा, निशुल्क पाठ्य पुस्तक, विद्यालय सुधार योजना मार्फत चाहिँ विद्यालय सुधार योजना तमाम शीर्षकहरूमा बजेट गएको छ, बजेट कार्यान्वयन पनि भएको छ। तर त्यो सँगसँगै आज हामीले विद्यार्थी आइडी कार्डका डिस्काउन्टका कुराहरूलाई अब ती कुराहरूमा हामीले ब्याज खानु हुँदैन। अब चाहिँ निशुल्क शिक्षा भनिसके पछाडि विद्यालयमा विद्यार्थीहरूले निशुल्क शिक्षा पाउनै पर्यो र सँगसँगै हाम्रा विषयवस्तुहरू पनि परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेको जमानामा। आज 20 वर्ष पहिलाको पाठ्यक्रम आज पनि त्यही पढाइ भइरहेको छ। अझ सबैभन्दा दुःखका साथ भन्नुपर्छ, अहिले संसार टेक्नोलोजीको हिसाबले होस्, पाठ्यक्रमको हिसाबले होस्, यति धेरै चेन्ज भइसक्यो। तर आज एउटा राम्रोसँग एक पेज लेख्न नसक्ने सरहरू पनि बसेर पढाइरहनु भएको छ। प्राविहरूमा यो धेरै समस्या देखिन्छ। 1 देखि 3, 1 देखि 5 को विद्यालयमा गएर हेऱ्यो भने त्यहाँ प्रष्टसँग बोल्न पनि नसक्ने, प्रष्ट कुरा आफ्नो धारणा पनि व्यक्त गर्न नसक्ने जस्ता शिक्षकहरूको अवस्था छ। सरकारले यसमा नीति ल्याउनु पर्छ। ती शिक्षकलाई अब गोल्डन ह्यान्डसेक दिएर हुन्छ कि उहाँहरूलाई छिटो पेन्सन दिएर हुन्छ कि गरेर नयाँ आइटीसँग सम्बन्धित, नयाँ पाठ्यक्रमसँग सम्बन्धित शिक्षा विज्ञता राख्ने, विश्व समाज कता गइरहेको छ त्योसँग राख्ने शिक्षकहरूको पदपूर्ति पनि गर्न सकेर यो आन्दोलन हामीले विद्यार्थी आन्दोलनको मोर्चाबाट हेर्ने हो भने यो हामी आन्दोलनतिर छिर्नुपर्छ। र तपाईँले युवाको कुरा गर्दै गर्दा, युवा नेतृत्वको कुरा गर्दै गर्दा परिमार्जन हुनुपर्छ। यो परिमार्जन। दोस्रो कुरा अब म युवातिर आउन चाहन्छु। अब युवा नेताहरूले के गर्ने भन्ने, मैले न्यू दिल्लीमा बसेर पढेँ, म इन्डियामा जाँदै गर्दा मैले दिल्लीको डेभलपमेन्ट देखेको छु र मैले सँगसँगै एउटा विश्लेषण गर्दछु। डेभलपमेन्ट र जनताको डेभलपमेन्ट प्रतिका आकांक्षाहरू 3टा चरणमा हुँदो रहेछ। पहिलो भनेको हाम्रो अहिलेको एउटा ग्रामीण भेगमा देखिन्छ विद्यालय, बाटोघाटो, खानेपानी, स्वास्थ्य चौकको आवश्यकता। हाम्रो ग्रामीण भूमिकामा अझै पनि एउटा मान्ने अथवा गाउँपालिका प्रमुख जनप्रतिनिधि जाँदा अझै पनि गाउँका मान्छेहरू जम्मा भएर मलाई 1 कोइल पाइप चाहियो, 2 कोइल पाइप चाहियो, खानेपानीको धारा चाहियो, विद्यालयमा एउटा कोठा थपिदिनु पर्यो, एउटा दरबन्दी थपिदिनु पर्यो, स्वास्थ्य चौकीमा एउटा सेवा बढी गरिदिनु पर्यो भन्ने एउटा गाउँको समस्या हुन्। यी गाउँका जनताको डेभलपमेन्ट यो फेज सुरु भइसके पछाडि दोस्रो फेज सुरु हुन्छ। दोस्रो फेजमा चाहिँ जनताका आकांक्षाहरू भनेको अलि ठुलो विकास निर्माणसित हुन्छ। पिच बाटो, ठुल्ठुलो कलेजहरू, अनि त्यसपछि युनिभर्सिटीहरू, ठुल्ठुलो वेल इक्विप्ड हस्पिटलहरू, यो आवश्यकता हुन्छ। यो हाम्रो सहरी अर्बन एरियातिर चाहिँ यो देखिन्छ। र तेस्रो विकासको आकांक्षा भनेको ठुलो ठुलो मेगा इन्फ्रास्ट्रक्चरहरू, फास्ट ट्र्याकहरू, मेट्रो ट्रेन, मोनोरेल लगायतका ठुला एयरपोर्टहरू, अन्तर्राष्ट्रिय लेभलका विश्वविद्यालयहरूको यो आवश्यक हुन्छ। अब मैले देखेको नेपालको हिसाबले भन्ने हो भने नेपाललाई सायद हामी विकास निर्माणमा पछि मात्रै जान सकेको भएर होला, विश्वको देशमा नभएको नेपालमा एउटा छुट्टै देख्न सकिन्छ। 3टै प्रकारको डेभलपमेन्ट एकैसाथ भइरहेछ। ग्रामीण इलाकामा बेसिक इन्फ्रास्ट्रक्चर निर्माण भइरहेछन्। थोरै सहरी इलाकामा जाने हो भने हामीले त्यहाँ चाहिँ दोस्रो इन्फ्रास्ट्रक्चर डेभलप भएको देखिन्छ। र तेस्रो फेज भनेको पनि हामीसँग अहिले तराईलाई काठमाडौँसँग जोड्ने फास्ट ट्र्याक बन्दैछ। हामी काठमाडौँ बाहिर पनि भैरवा र पोखरामा इन्टरनेसनल एयरपोर्ट बनाइरहेछौँ। तपाईँले लुम्बिनी प्रदेशमा हेर्नुहुन्छ भने सिद्धबाबामा त्यहाँ टनेल बन्दैछ। भनेपछि मेगा इन्फ्रास्ट्रक्चर। अबको युथ भनेको जनताका 3टै लेभलमा जनताको आकांक्षालाई बुझ्न सक्ने एउटा युवा नेतृत्व हुनुपर्छ। त्यो भयो भने मात्रै हामीले जनताका एजेन्डालाई 2080 को दशकमा हामी जोड्न सक्छौँ। अब हामीसँग ठुल्ठुलो विश्वविद्यालयको दक्षता बोकेर आएर ग्रामीण भूभागका बेसिक इन्फ्रास्ट्रक्चरको निड थाहा नभएको पनि योजना आयोगमा बसेर मन्त्री भएर क्याबिनेटमा गएर खासै अर्थ छैन। र सँगसँगै ग्रामीण भेगका मात्रै आवाज उठाउने तर संसार कहाँ पुग्यो आफूलाई पत्तो छैन, त्यो गराएर सम्भव छैन भनिसके पछाडि अबको युवा नेतृत्व भनेको नेपाल विकासमा 3टा चरण हुन्छन् र नेपाल सौभाग्यवश 3टै चरणमा एकैसाथ प्रवेश गरेको छ, अगाडि बढेको छ। यो चिज बुझेर चाहिँ युवा नेतृत्व हस्तक्षेप गरेर आफै लिड गर्न आउनु पर्यो। अब तर मैले तपाईँलाई एउटा कुरा भन्न चाहेँ, 100वटा बाघलाई एउटा स्यालले नेतृत्व गर्यो भने पनि स्याल बाघ जस्तो बन्छ अरे। तर 100वटा बाघलाई के अरे 100वटा बाघलाई स्यालले नेतृत्व गर्यो भने सबै ती 100वटा बाघहरू स्याल जस्तै बन्छन् रे। किनकि नेता स्याल भइसके पछाडि त पछाडि ल्याएका बाघै भालु नै भए पनि बन्ने त स्यालकै क्यारेक्टरिस्टिक नि हो। तर सँगसँगै उल्टो छ फेरि,
अगाडिपट्ट बाघले नेतृत्व गरेको छ भने पछाडिपट्टि स्यालै हिँडेका छन् भने पनि ती स्यालहरूले चाहिँ ब्यागको क्यारेक्टर सिक्छन् अरे। आजको युवा नेतृत्वहरू एउटा सांसद पदको लागि क्याबिनेटमा जानको लागि नेतृत्व चाहिँ तर त्यो पुरानो स्वीकार्ने हो भने हाम्रो युवा नेतृत्व जो तपाईँ हामीले आशा गऱ्यौँ उहाँहरू पनि त्यो पहिलो पुस्ता जस्तो हुने हो। म थोरै तपाईँसँग संवाद गरेँ, त्यसपछि हामी अन्त्यमा जान्छौँ। अब 80को शताब्दीमा युवा नेताहरू कसरी अगाडि बढ्नुपर्छ, तपाईँले पनि यही प्रश्न? यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। युवा नेताहरू दृष्टिकोण, कार्यशैली र क्षमताको हिसाबले पनि युवा हुनुपर्छ। 80को दशकको सन्दर्भ तपाईँले आज सुशासनको एकदमै आवश्यक छ। हामी आज एउटा विद्यार्थी सङ्गठनमा काम गरिरहेको भएर मात्रै पनि होइन कि तपाईँ जुन बेलासम्म राज्यमा देशमा शिक्षाको स्तर उन्नति हुँदैन त्यति बेलासम्म देश बन्दैन भन्ने कुरा यो सबैले महसुस गरेका छन्, नगरेकाहरूले पनि गर्नुपर्दछ। म आफैलाई पनि केलाउने गर्छु कहिलेकाहीँ। मैले 1 देखि 5 कक्षासम्म पढेको स्कुलको अवस्था आज के छ भनेर सोच्दै गर्दाखेरि मैले 1 देखि 5 कक्षासम्म पढेको स्कुल आज उच्च मावि भएको छ, निमावि मावि हुँदै उच्च मावि अवश्य भएको छ भौतिक पूर्वाधारको हिसाबले। तर त्यहाँको जुन करिकुलमको विषय छ त्यो हिसाबले गुणात्मक फड्को मार्न नसकेको अवस्था साँचो हो। आज बजारले मागिरहेको जनशक्तिको स्तर कला र सिपको आधारमा जुन हुनुपर्ने हो त्यो र हाम्रा शिक्षालयहरूले दिने शिक्षा बीचमा एकदमै ठुलो भिन्नता देखिन्छ। म यसलाई कसरी पनि प्रस्ट्याउँ भने म आफै व्यवस्थापन संकायको विद्यार्थी, व्यवस्थापन शिक्षामा, वाणिज्य शिक्षामा स्नातकोत्तर शिक्षा हासिल गरिसकेको विद्यार्थीलाई आज कुनै एउटा प्रोजेक्टरबाट प्रेजेन्टेसन दियो भने आउँदैन। अङ्ग्रेजी भाषामा अगाडिपट्टि गएर प्रेजेन्टेसन दियो भने काप्ने परिस्थिति छ। किन त भन्दा आजको शिक्षाले ज्ञान दियो तर आत्मविश्वास सहितको ज्ञान दिएन। यो हाम्रो विडम्बनाको विषय हो। त्यही भएर शिक्षाको स्तर सुधारिनु सबैभन्दा जरुरी छ। अब हामीसँग टाइम सक्यो, अन्त्यमा मैले सोधिहालेँ। अब त्यसपछि साँच्चीकै यो 80को दशकमा युवाहरू कसरी अगाडि बढ्नुपर्छ छोटकरीमा? युवाहरूले प्र्याक्टिकल हुन जरुरी छ, हस्तक्षेपकारी हुन जरुरी छ। आकाङ्क्षाहरू राख्ने मात्रै होइन, योजनाहरू बनाउने मात्रै होइन, त्यस अनुसारको क्षमताको विकास आफूभित्र गर्दै राज्यका इन्स्टिट्युसनहरूलाई बलियो बनाउने सन्दर्भमा भूमिका खेल्दै हामी राजनीतिमा छौँ। कैयौँ साथीहरू निजामती क्षेत्रमा हुनुहुन्छ होला, पुलिस प्रशासनमा हुनुहुन्छ होला, आर्मी सेक्टरमा हुनुहुन्छ होला। सम्पूर्ण युवाहरू जो भर्खरै मात्र प्रवेश गर्नुभएको छ, हामी सबैले सुशासनको लागि लड्नुपर्छ। आशावादी हुँदै आफ्नो क्षेत्रका जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्ने सन्दर्भमा भूमिका खेल्न जरुरी छ भन्न चाहन्छु। तपाईँले पनि यही प्रश्न अन्त्यमा छोटकरी, हामीसँग टाइम छैन। अबको युवाहरूको भूमिका भन्दाखेरि युवाहरूले सबैभन्दा पहिला आफूलाई क्यापेबल बनाउनु पर्यो। आफूलाई क्यापेबल बनाइसके पछाडि नेतृत्वसँग अधिवेशनमा हुन्छ अथवा कहाँ हुन्छ प्रतिस्पर्धा गरेर आफू नेतृत्वमा आएर जनताका कुराहरूलाई चाहिँ सुशासन, विकास र आर्थिक वृद्धिमा यो तीनटाहरूमा ध्यान दिएर 80को दशकमा अगाडि हिँड्नुपर्छ। संसार धेरै पर पुगिसकेको छ, हामी अत्यन्तै पछाडि छौँ। हामी चाहे त्यो आर्थिक विकासको हिसाबले होला अथवा सामाजिक विकासको हिसाबले होला, विकास निर्माणका कुराहरूले गर्दा, विकास निर्माणका पूर्वाधारको कुरा गर्दा हामी अत्यन्तै विश्व जगतभन्दा पछाडि छौँ। अबको 80औँको दशकमा हामीले यी कुराहरूलाई पुरा गर्न सकेनौँ भने तपाईँले हामीले चाहँदा नचाहँदै नेपाल एउटा राजनीतिक रूपमा अत्यन्तै अस्थिर हुन्छ। जनताको आकाङ्क्षा यति धेरै बढिसक्यो तर त्यसको पूर्ति भएको छैन। हामीसँग टाइम सकियो। दुवैजनालाई यो समय सम्वादको लागि धन्यवाद दिँदै त्यसरी यो नयाँ शताब्दीको लागि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार र धन्यवाद। यो अत्यन्तै यो उपलब्धिपूर्ण इन्टरभ्यू रह्यो। पहिला मैले इन्टरभ्यूमा डिबेट गरेको, चर्काचर्की गरेको, एकाएक बोलेको, टेबल ठटाको सुनिन्थ्यो। आजको यो इन्टरभ्यू मलाई आफूलाई अत्यन्तै चित्त बुझ्यो कि यो इन्टरभ्यू भनेको जहिले पनि इन्फर्मेटिभ टाइपको हुनुपर्छ। त्यहाँ टेबल ठोकाठोक भन्दा पनि तपाईँले समय दिएर दिनुभयो। धन्यवाद। हामीलाई अवसरको लागि धन्यवाद। पक्कै पनि दर्शकबिन, अबको युवा खोज अनुसन्धानमा केन्द्रित हुनुपर्छ, सुशासनको लागि लड्नुपर्छ, देश विकासको लागि दौड्नुपर्छ। अब आन्दोलन विकासमा केन्द्रित हुनुपर्छ, जनताका मुद्दामा युवाहरू जोडिन सक्नुपर्छ। समग्र क्षेत्रका युवाहरू पक्कै पनि व्यवहारमा अब दक्ष हुनुपर्छ। अब संवादमा होइन, व्यवहार कार्यान्वयनको पाटोमा अबको युवाहरू अगाडि बढ्नुपर्छ र समग्र देशको राजनीति अवस्था फेरिनुपर्छ। यो दशकले त्यो पाटोमा सफलता प्राप्त गरोस्। फेरि पनि हामी शुभकामना दिँदै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।